जिल्लालाई पर्यटकीय क्षेत्रको तुलनामा महत्त्वपूर्ण जिल्लाको रूपमा लिने गरिन्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण आदिवासीहरू लगायतको बहुभाषिक बसोबास र जडीबुटीको भण्डारको रूपमा लिने यस जिल्लालाई पर्यटकीय र आर्थिक रूपमा पनि अत्यन्तै महत्त्वको साथ हेरिएको छ। राष्ट्रिय फूल लालीगुराँसको राजधानी मानिने तिनजुरे, मिल्के, जलजले लालीगुराँस संरक्षित क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा लिएको छ। विश्वमा पाइने 32 प्रजातिका लालीगुराँस मध्ये 28 प्रजातिका लालीगुराँस त्यहाँ पाइन्छन्। तर भरपर्दो सडक सञ्जालको विस्तार नहुँदा चाहेर पनि पर्यटकहरू पुग्न सकिरहेका छैनन्। संखुवा सभा विभिन्न धार्मिक स्थलका साथै मनोरम प्राकृतिक सौन्दर्यको मजा लिन सकिने धेरै ठाउँहरू छन्। विश्वकै पाँचौँ अग्लो मकालु हिमाल र मकालु वरुण राष्ट्रिय निकुञ्ज, नेपालमा मात्रै पाइने काँडे भ्याकुर, अरुण नदीको मनमोहक दृश्य, संखुवा सभाको नोमस्थित भाट भटिनी डाँडा, चैनपुर बजार, तुम्लिङटार, गुफा पोखरी, छ्याङकुटी डाँडा, सभा पोखरी, गुराँसको राजधानी तिनजुरे, मिल्के, जलजले, मनोकामना मन्दिर, सिद्धकाली मन्दिर, सभा पोखरी, शिवधारा, मत्स्य पोखरी लगायत पर्यटकीय ठाउँ रहेका छन्। यतिका पर्यटकीय महत्त्वका ठाउँहरूमा जोड्ने सडक सञ्जालको भने व्यवस्था भएको छैन। होटलको पर्याप्त सुविधा नहुँदा प्रचुर सम्भावना बोकेको संखुवा सभाभित्र अवस्थित पर्यटकीय स्थलहरूबाट राज्यले फाइदा लिन सकेको छैन। सडक सञ्जाल र होटल व्यवसायलाई प्राथमिकताका साथ अगाडि बढाउने हो भने मात्रै पनि यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू भित्र्याउन सकिने संखुवा सभाका होटल व्यवसायीहरू बताउँछन्। अब